पोखरा सत्र बिरौटामा आकर्षक व्यापारिक जग्गा सिद्धार्थ राजमार्गबाट मात्र 1 किलोमिटरभित्र, त्यसै गरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट लगभग 3.5 किलोमिटर, राम मन्दिरबाट अगाडि पावरहाउस नपुग्दै बिच बाटोमा हामीले 6 आना क्षेत्रफलमा फैलिएको 20-7 मोहरा 43-7 पिसार भएको व्यापारिक जग्गा लिएर आएका छौँ। बाटो दुईतिर नै खुलेको महतगौँडा जोडिने र बिरौटा चोक पनि जोडिने बिच जङ्सनमा रहेको यस जग्गामा आएर तपाईँले लगानी गर्दै गर्दा यहाँ तपाईँले गोदाम, कुनै सुपर मार्केट, कुनै डिपार्टमेन्टल स्टोर अथवा कुनै पनि व्यापारिक प्रयोजनको लागि लिन सक्नुहुन्छ। यस जग्गामा आएर लगानी गर्दै गर्दा तपाईँको प्रतिफल एकदम सुनिश्चित रहनेछ। यस जग्गा हेर्न चाहनुहुन्छ अथवा लिन चाहनुहुन्छ भने आज नै हामीलाई सम्पर्क गर्नुहोला।